नमस्कार, कार्यक्रम मेरो एउटा साथी छमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। मेरो एउटा साथी छमा आज मसँग हुनुहुन्छ वरिष्ठ कलाकार, वरिष्ठ क्याप्टन, वरिष्ठ सङ्गीतकर्मी, मोटिभेसनल स्पिकर, बहुआयामिक व्यक्तित्व विजय लामा। अनि उहाँको साथमा मेरो साथमा मिलन च्याम्स, जो वर्सटाइल डिरेक्टर हुनुहुन्छ र नेसनल अवार्ड विनर हुनुहुन्छ। आज उहाँहरूसँगको कुराकानी मेरो एउटा साथी छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू, थ्याङ्क यू। जय चन्द्र सूर्य। जय चन्द्र सूर्य दाई। के छ विजय दाई हालखबर? एकदम ठिक छु। मिलनजीको के छ हालखबर? मेरो पनि ठिक छ। सबैभन्दा पहिला यहाँहरू दुबईलाई बधाई। दुबईजनाले कोभिडलाई जित्नु भएको छ। थ्याङ्क यू। योद्धा हो नि हामी, हो नि होइन? हो, गोर्खा वरियर्स हो। दुबईजना बडो इनर्जेटिक मान्छे, जोस जाँगरले भरिएको मान्छे र काम गरेर नथाक्ने मान्छे विजय दाई र पछिल्लो समय भेटेकोमा मिलन च्याम्स। थ्याङ्क यू, थ्याङ्क यू सो मच। कामको पुजारी होइन हामी? कामको पुजारी नरेश जस्तै। थ्याङ्क यू दाई। अब आज हामी सबै किसिमका कुराकानी गर्छौँ। सबैभन्दा पहिला त विजय दाईलाई सोध्न मन लाग्यो, मिलन च्याम्सजी कसरी तपाईँको साथी? मिठो प्रश्न राख्नुभयो। साथी बन्नलाई उमेरले नाप्दैन, नापतोल गरिँदैन, रङले भेदभाव गर्दैन, धर्मले छुटाउँदैन, जातले यो त्यो भन्दैन। मिलन सरकार मेरो भाइ, एकातिर भाइ, अर्कोतिर निर्देशक, अर्कोतिर मेरो साथी। किन साथी म भन्न रुचाउँछु भन्दाखेरि, साथी भन्ने शब्द नै एकदम ठुलो हुन्छ। हामीहरू साथी बनाउने गर्छौँ, आज साथी भोलि दुश्मन, त्यो कहिले पनि हुनुहुन्न। आज साथी हो भने त्यो अभिन्न अङ्ग बन्नुपर्छ आफ्नो जीवनको, र जीवनको अन्तिम घडीसम्म पनि त्यो पेस कहिले पनि रोकिनुहुन्न। मैले त्यो मेरो भाइ साथी डाइरेक्टर मिलन सरकार भाइमा पाएको छ। त्यसैले गर्दा मैले हजुरलाई फोन गरेँ, सोधेँ, दाई हजुरको इन्टरभ्यू गर्नुपर्ने मेरो एउटा साथी छ, साथी को त भन्दाखेरि हजुरले सिधै नरेश भाइ मिलन सरकार भनेर हजुरले भन्नुभयो भने मैले। अनि त्यसपछि मैले यता मिलनजीलाई पनि फोन गरेँ, तपाईँको साथी को त? उहाँले उत्तर दिनुभयो, तपाईँ होइन, म भइनँ भने को त, मेरै कार्यक्रममा त म हुन्न भनिसकेपछि उहाँले पनि हजुरको नाम लिनुभयो। अनि मैले यो प्रस्ट्याउन पनि खोजेँ, तपाईँहरू दुई कसरी साथी भनेर। अब जसरी विजय दाईले कुरा गर्नुभयो, मिलनजी तपाईँ के भन्नुहुन्छ? विजय दाई कस्तो साथी तपाईँको, कसरी साथी तपाईँ भन्नु त? होइन, यस्तो हुँदो रहेछ, कहिलेकाहीँ चाहिँ नि मनको साथी, भावनाको साथी, जो मान्छेसँग चाहिँ नि एकदम नजिक भइन्छ, जो मान्छेलाई मनैबाट एउटा रेस्पेक्ट गरेँ उहाँप्रति चाहिँ नि, विजय दाईप्रति म चाहिँ फेरि महाराज भन्छु। अब किन महाराज भन्छु भनेर म त्यो अहिले पछि प्रश्न आउँला। उहाँबाट एक किसिमको चाहिँ नि ब्लेस्ड माया, आशीर्वाद, हरेक कुरा क्या उहाँमा चाहिँ म त हरेक कुरा देख्छु। चाहिँ नि एउटा अभिभावकले जसरी चाहिँ नि एउटा आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ म प्रति, र साथी जस्तो, त्योभन्दा बढी साथी जस्तो हरेक कुराहरू मलाई चाहिँ, हामी सँगसँगै धेरै ठाउँमा ट्राभल गरेका छौँ, र मलाई कहिले पनि त्यो फिल भएन कि चाहिँ नि म अब विजय लामा नामै काफी छ कि यो नाम सुन्दाखेरि वास्तवमै म पहिला सुरुमा मैले विजय महाराजलाई भेट्दाखेरि म कामया थिएँ, डराएको थिएँ, बोल्न पनि डराएको थिएँ, किनकि साइजले गर्दा होला, होइन होइन, साइज पनि आवाजले पनि होला, उहाँसँग यति कम्फोर्टेबल भइन्छ जो कोही पनि सजिलै साथी बन्न सक्छ। त्यो हिसाबमा तपाईँको साथी विजय लामा दाई होइन त? मिलनजीको म्युजिक भिडियो यात्रा पनि लामै भइसकेको छ, है? सयौँको सङ्ख्यामा म्युजिक भिडियो निर्देशन गरिसक्नु भएको छ त,
तपाईले आधा दर्जन भन्दा बढी नेपाली चलचित्र निर्देशन गरिसक्नु भएको छ, अवार्ड पनि प्राप्त गर्नु भएको छ, सबै किसिमका चलचित्र तपाईले बनाउनु भएको छ। अब विजय दाईका कुरा अघि मैले कार्यक्रमको सुरुवातमै अलिकति भूमिका बाँध्ने हिसाबमा भनिसकेँ, विजय दाई कलाकार, विजय दाई क्याप्टेन, विजय दाई गायक सङ्गीतकार होइन एउटा सङ्गीतकर्मी, विजय दाई कार्यक्रम प्रस्तोता, विजय दाई मोटिभेसनल स्पिकर, विजय दाई समाजसेवी होइन, भनेको बहुआयामिक पाटो बहुआयामिक काम छन्। भर्खरै मात्र अन्तर्राष्ट्रिय एउटा अवार्ड सम्मान तपाईँलाई प्राप्त भएको छ, यहाँलाई धेरै धेरै बधाई। भर्खरै उहाँले चलचित्र विगत 4 दशक लामो चलचित्र क्षेत्र यात्रामा अवार्ड पनि पाउनुभयो यसपालि। ओहो, हामी दुवैजनाले भनौँ, तपाईँको निर्देशन बबी, रियल स्टोरी, रियल स्टोरी उमेश र कविताको कथा, कस्तो कोइन्सिडेन्ट, तिनैजना बबी तिनै परिस। अनि एउटा कुरा हामीले पछ्याउनु पनि पर्छ, हामीहरूले एक आपसलाई माया गरेर मलाई चाहिँ यिनीहरूले महाराज भन्ने गर्छ, म चाहिँ सरकार भाइ, र हाम्रो आत्मीयता हामीहरूको सम्बन्ध आज यो कार्यक्रममा मात्रै देखाउनु खोजेको होइन, आजभन्दा धेरै वर्ष अगाडिदेखि नरेशसँगको मेरो जुन सम्बन्ध छ त्यो साङ्गीतिक क्षेत्रबाट नै हाम्रो सम्बन्ध सुरु भएको, एउटा एकदम प्रबल रचनाकारको रूपमा मैले मानेको व्यक्ति हो मेरो नरेश सरकार भाइ। दाईसँगको मेरो सम्बन्ध भनेको झन्डै 25 वर्ष लामो भइसकेको छ हगि, अब मिलनजीसँगको मेरो सम्बन्ध भनेको 17-18 वर्षभन्दा लामो भइसकेको छ, हामी अत्यन्त निकट छौँ, एउटा पारिवारिक सम्बन्ध हाम्रो त्यो छ, व्यावसायिक सम्बन्ध सँगसँगै, यस हिसाबमा मलाई आज बडो कम्फर्टेबल फिल पनि गरिरहेको छु र अलिकति अप्ठ्यारो महसुस पनि गरिरहेको छु, के कुरा सोध्ने, के कुरा नसोध्ने, कति सोध्ने, कति नसोध्ने, कति आफूलाई थाहा छ, कति थाहा छैन, थाहा छैन र थाहा त छ अवश्य छ के, तर थाहा भएको भित्रबाट चाहिँ के कुरा कोटाएर निकाल्दाखेरि चाहिँ अलि रोचक हुन्छ भन्ने कुरामा त्यहाँ प्रसङ्ग त्यहाँ अडिन्छ कि पक्का दाई। अब रोचक बनाउने हिसाबमा सबभन्दा पहिला साङ्गीतिक रूपमा हामी अगाडि बढ्छौँ, दाईले गीत गाइदिनु पर्छ, दाईले गीत गाएको कति वर्ष भयो पहिला भनौँ त, पहिलो रेकर्ड? खास म गीत गाएको त म स्कुलदेखि नै हो, रेकर्ड पहिलोचोटि गरेको त म्युजिक नेपालमा हामीले ट्यास्कम 4 ट्र्याकमा गर्थ्यौँ, त्यतिखेर कालिका स्थानमा थियो स्टुडियो, प्रदीप उपाध्याय दाईले गर्नुभएको थियो, अनि जबसम्म यो ढुकढुकी चल्छ कसम मेरो तिमीलाई माया गरिरहनेछु, माया गरिरहनेछु, यो गीत गराएको थिएँ मैले कसम मेरोको पहिलो रेकर्ड त्यही हो। कति वर्ष भयो सम्झिन त, यो 1998 1988 गरेको रिलिज, त्यो वर्ष भएको 1987 रेकर्ड गरेको, 87 अन्ततिर 88 एल्बमै रिलिज भयो कसम मेरो, त्यतिखेर स्वर्गीय गोपाल दाईको गीत पनि त्यहाँ रेकर्डिङ भइरहेको थियो धेरै वर्ष अगाडि, एउटा मान्छेको माया भन्ने गीत रेकर्ड भइरहेको थियो होइन, अनि उहाँको र मेरो जहिले पनि रेकर्डिङको समय क्लास हुन्थ्यो है, अनि उहाँले भने म राम्रो गीत दिन्छु के, धेरै किसिस गर्ने होइन भने मलाई गाली गर्नुहुन्थ्यो उहाँले कि होइन, ल हुन्छ भने कहिले काहीँ समय तन्किन्थ्यो उहाँको रेकर्डिङमा। विजय लामा कलाकारको रूपमा चर्चित, विजय लामा क्याप्टेनको रूपमा चर्चित, विजय लामा बरु मोटिभेसनल स्पिकरको रूपमा चर्चित, तर विजय लामा गायकको रूपमा किन चर्चित भएन त, बिचमा छोडेर होला सायद, एउटा यस्तो हुन्छ, मैले त्यतिखेर गरेको म्युजिकहरू आजको समयलाई मिल्दोजुल्दो छ, म समयभन्दा अगाडि मैले सङ्गीत दिएँ भने त्यो मिल्दैन रहेछ, कुनै पनि कुरा समयभन्दा अगाडि दिनु भनेको नरेश सरकार भाइ, त्यो एक किसिमले राम्रो हो तर एक किसिमले त्यति ठिक पनि होइन रहेछ, समयभन्दा अगाडि फड्को मारेको जस्तो फिल भयो, तर अहिले आएर चाहिँ मैले अब गाउँदैछु, मलाई मारुनी गाउने रहर छ, कल्याण सिंह भाइले बनाइदिनु भएको छ, एउटा कल्याण सिंह भाइको सङ्गीतमा मैले समर्पण एल्बम सूर्य गुरुङको रचना लाहौरेहरूको जीवनीको सम्बन्धी होइन, एउटा गोलीगठा पनि गाए, त्यो चर्चित भयो, सुनाउनु र सँगै दुईजना गाउँ न, गोली गठा सिरानी लाउरेको यो जीवन कहिले पुग्छु इराकमा कहिले अफगानिस्तानमा, यहाँका कुराहरू आउँदाखेरि हलिउड बलिउड
कलिउड विजय लामा भनेपछि हगी अब कलिउड हाम्रो फिल्म इन्डस्ट्रीले याद गर्नु भएको होला अरूले गर्न गरेका छन् जस्तो लाग्दैन के मलाई हैन हैन यो अब कतिले गर्नु भएको होला कतिले गर्न नभएको होला तर वास्तवमा भन्ने हो भनेदेखिलाई यो कुरा जानकारी दिन जरुरी छ विजय लामा भनिसके पछाडि त्यो एउटा फाल्टै स्थान छ बहुआयामिक व्यक्तित्व लन्डनमा उहाँलाई चाहिँ नि भेट्दाखेरि विजय दाईलाई मैले भेट्दाखेरि मैले उहाँको पिएसँग एपोइन्टमेन्ट लिन पर्ने अब मेरो त महाराज एकदम नजिकको मान्छे हो र पनि नपाइँदो रहेछ क्या जब एभरेस्टमा उहाँ एक्ट गरिराख्नु भएको थियो उहाँको लागि फाल्टै लिमोजिन होटल फाइभ स्टार होटलमा चाहिँ राखेको थियो प्रोडक्सन टिमले अब त्यो चाहिँ नै सान हेर्दाखेरि मलाई लाग्छ मैले भेट्न नपाउँदाखेरि भन्दा पनि मलाई भेट्न नपाउँदाखेरि चाहिँ मलाई गर्व महसुस भयो कि मैले मेरो चाहिँ नै आफ्नै दाईलाई अथवा चाहिँ नै हाम्रो चाहिँ नै नेपालको वरिष्ठ कलाकारलाई हलिउड फिल्म खेल्दै गरेको मैले भेट्न नपाउनु भनेको मेरो पाइनवुड स्टुडियोमा होइन मैले त्यो मलाई चाहिँ त्यतिखेर चाहिँ यति गर्व लाग्यो कि एउटा हाम्रो नेपाली कलाकारले कमसेकम देखाए यार अब उहाँको चाहिँ नि त्यतिखेर पारिश्रमिकको कुरा गर्दाखेरि मैले पिएलाई सुटुक्क सोधेको थिएँ कति छ पारिश्रमिक अलिकति इच्छुक त भएँ नि त म पनि होइन म तर्सेँ होइन त्यो पारिश्रमिकले चारवटा फिल्म बनिन्थ्यो होला होइन महाराज भन्नु त मिलेर होइन त्यो त्यतिखेर हँस्याको प्रिमियर भइरहेको प्रिमियर भइरहेको थियो होइन अनि त्यतिखेर मलाई उहाँ मैले बोलाएपछि चाहिँ उहाँबाट सुटिङबाट आउनुभयो अनि लिमोजिनबाट तर म स्कटल्यान्ड जानुभन्दा अगाडिको कुरा त्यतिखेर उहाँले जिन्स प्यान्ट लगाउनु भएको थियो अनि जिन्सकै जिन्सकै स्काई ब्लू टाइपको मतलब वाइट टाइपको सर्ट लगाउनु भएको थियो त्यो लिमोजिनबाट निस्किँदाखेरि हात हल्लाउँदाखेरि मलाई हलिउडको एक्टर निस्के जस्तो लाग्यो क्या मैले पहिलोचोटि भन्दैछु यो अनि एउटा चाहिँ नि त्यो भयो त्यसले त्यस्तै गरेर समाजसेवामा हेर्नुहुन्छ भनेदेखिलाई त भर्खरै इन्टरनेसनल अवार्ड पनि जित्नुभयो होइन समाजसेवामा त्यत्तिकै खटिरहनु छ मैले कसरी उहाँले भ्याउनुहुन्छ म एक्टिभ भनेको म उहाँभन्दा एक्टिभ यति एक्टिभ हुनुहुन्छ कि रातभरि पनि सुत्नुहुन्न सबैजनालाई चाहिँ नि हेलो हाई भन्नु पनि भ्याइराख्नु भएको छ होइन त्यो गरेर अब चाहिँ नि यता एयरलाइन्सको सिनियर क्याप्टेन उहाँका चाहिँ नि अनेक कथा मैले सुनाएको छु कस्तो कस्तो परिस्थितिमा त्यहाँ चढेका प्यासेन्जरलाई चाहिँ नि जोखिम ठाउँमा पनि जोगाउनु भएको छ त्यो कुरा मैले त्यो त वास्तवमा एउटा सिनेमा बनायो भने त एउटा चाहिँ नि यता चाहिँ नि एयरलाइन्सपट्टिको फाल्टै एउटा सिनेमा बनिन्छ एउटा चाहिँ नि उहाँले चाहिँ नि अमेरिकामा चाहिँ नि स्ट्रगल गरेर चाहिँ नि यहाँसम्म आइपुग्दाखेरिको चाहिँ अमेरिकाकै मात्रै कथा भनौँ न होइन अर्कै हुन्छ त्यो अर्कै हुन्छ कथा किनकि जो कोहीलाई थाहा छैन मलाई थाहा छ त्यही भएर त म उहाँको बेस्ट फ्रेन्ड भए त साथी भए त महाराजको त्यो भएर अब गायन क्षेत्रको त्यस्तै छ उहाँले बलिउडमा चाहिँ उहाँले गरेको सङ्गीतमा बलिउडमा चाहिँ नि त्यत्रो चाहिँ नि ब्लकबस्टर मुभीमा चाहिँ नि सङ्गीत दिइसक्नु भएको छ त्यो सङ्गीत हिट भएको छ सुन्नुपर्छ पहिला गुनगुनाउन लागिहाल्यो होइन आजको यो एपिसोड डेफिनेटली हेरिदिनु होला यहाँहरू सबले किन यो माइल्ड स्टोन हो तिनवटा व्यक्ति यस्ता व्यक्ति हामी बसेका छौँ कि जसले आज स्ट्रगल बिना यहाँ आइपुगेका होइनौँ हामीले धेरै कसरत गरेका छौँ धेरै मेहनत गरेका छौँ धेरै गाली खाएका छौँ मलाई त यतिसम्म भने कि एउटा अब वरिष्ठ निर्देशक जिउँ उहाँको नाम त नलिउँ त्यो हेमलामाले कस्तो खालको हिरो लगाएको त्यस्तो अनुहारको पनि ल्याउँछ भनेर गाली शुद्ध गरेको मैले सुने आदर्श नारीको टाइममा होइन तर उहाँहरूले त्यो पछाडिको पेन कहिले पनि बुझेन म 18 वर्ष कति थिएँ सम्भवतः म नेपालको सबैभन्दा सानो उमेरको नायक होला जसले चाहिँ एउटा डल्लै सिनेमालाई चाहिँ काँधमा राखेर बोकेको होइन यो कुराहरू इतिहासमा आज मैले बोल्नु पाइरहेको छु यो आफैमा पनि एउटा रेकर्ड बन्छ यसले आफै इतिहास समेटेर राख्छ भन्ने चाहिँ मलाई विश्वास र अब मैले गायन क्षेत्रको कुरा गर्दा मैले कमल छेत्री सरलाई मैले एकदमै नमन गर्नुपर्छ अनि हाम्रो साधना म्याम साधना प्रधान उहाँले आरआर क्याम्पसमा मैले डिप्लोमा गरेको हुँ ललित कलाबाट पनि अलग्गै गरेँ आरआर क्याम्पसमा नै अब शास्त्रीय गायन भयो त्यसपछि जर्जी ब्याङ्क्स लुई ब्याङ्क भन्ने नाम सुन्नु भएको छ ज्याज पियानिस्ट इन्डियाको फेमस उहाँको बुवा जर्जी ब्याङ्क्स अङ्कलले हामीहरूलाई प्यानो सिकाउनु थियो मैले ट्रिनिटीको ग्रेड 7 गरेको छु नोटेसन्सहरू पढ्ने लेख्ने सबै म गर्न सक्छु यतातिर सरगम पनि गर्छु भने होइन खेलकुदमा पनि खेलकुद त अहिले हामी गएको छ राष्ट्रिय स्तरमा थुप्रो खेलेँ अनि अभिनय क्षेत्र भनेको त मेरो लागि कस्तो भने आकल झुकलमा बाई चान्स
छिर्न पुगेको मात्र हो. मलाई अभिनयको अ पनि नआएको मान्छे, तर आज अभिनयको कारणै म यहाँ पुगेको छु होइन. सो खुसी लाग्छ. र त्यो गीतकै कुरा गर्नु पर्दाखेरि मैले जेम्स प्रधानलाई थ्याङ्क यू भन्नैपर्छ, किनकि जेम्सको भाइ सञ्जय प्रधान मार्फत कुरा आएको. म नहुँदाखेरि जेम्सले बलिउडमा ओके गरिदिएको रहेछ, अनि त्यसपछि म र मेरो ठुलो छोरी आकाङ्क्षा बलिउडमा त्यहाँ पुगेर, तर म्युजिकहरू सबै हामीले नै यहाँबाट फाइलहरू लिएर गएर खालि त्यो भोकल मात्रै हालेको हो. नेपाली गीत त्यो एकदम फेमस गीत, तिम्रो त्यो आँखाको गहिराईमा डुब्न देऊ, मुझे तेरी आँखो के गहिराईमा डुब्न देऊ भन्ने यही गीत. यो गीतलाई उनीहरूलाई मैले अनि यहाँ पठाएँ, हनिफ शेखले पठाएपछि मैले त्यो हिन्दी वर्ड्सहरू सबै आफैले समेटेर एक दुईवटा लाइनहरू चेन्ज गरेर उता पठाएको. पाठशाला भन्ने सिनेमा त सुपरहिट भयो, ए खुदा भन्ने गीत र मुझे तेरी आँखो के. पछिसम्म पछि त यतिसम्म नै गर्व लाग्यो, म इन्डिया जाँदा फोन गर्छु त आफ्नै गीत बज्ने, त्यो त त्यही रिङ टोनमा पनि रहेछ त्यो गीत त कि होइन. मेरो साथीलाई फोन गर्दा मुझे तेरी पो आउँछ, अरे मैले कहाँ आफै बजाएकै जस्तो लाग्यो होइन. त्यो चाहिँ खास रिङ टोनमा पनि राखेको रहेछ होइन. सो त्यसले एक किसिमको एउटा माइल स्टोन पनि खडा गरिदियो, एउटा इतिहास पनि गऱ्यो. सरकार भाइलाई पनि भनेछ, भाइ एउटा गीत त मैले पाउन सिनेमाको लागि पनि त गाइदिउँ न भोकल. एकचोटि राजेन्द्र खड्गीले मलाई एउटा सिनेमाको लागि भोकल अफर गराएको थिएँ, गएको थिएँ, पछि त्यो सिनेमा के भयो भनेन होइन, भनेको भए सायद त्यतिखेर भोकल हुन जान्थ्यो होला. एउटा चाहिँ पाउँ ल. अब यता मिलनजीको पनि थोरै कुरा मलाई जोड्न मन लाग्यो. प्लिज, युकेमा रेड कार्पेट प्रिमियर नेपाली फिल्मको गरेर एउटा संस्कार बसाउने व्यक्ति है दाइले, त अब आफैले पनि देखेर आइसक्नु भएको छ, हँसियामै दाइ भइहाल्नु हाल्नु भयो होइन. जुन रूपमा तपाईँले त्यो रेड कार्पेट प्रिमियरको एउटा संस्कार सुरु गर्नुभयो, त्यो के का लागि सुरु गर्नुभयो? म यो बारेमा अलिकति बोल्न चाहन्छु है. आफैले बोल्दा भन्दा मैले बोल्नु अलिकति, मेरो एउटा साथी सोको छुट्टै स्थान प्राप्त भइसकेको छ. मानिसहरूले बोल्ने गर्छन् पोजिटिभ. पहिला मैले चलाउँथेँ ब्ल्याक एन्ड व्हाइट कार्यक्रम, त्यसरी पोजिटिभ, किनकि कार्यक्रममा हामी कसैले पनि गाली गर्नलाई हामी बसेका छैनौँ. प्रेज, आज म प्रेज गर्न चाहन्छु. मिलनको कुरा मैले धेरै भेट्नुभन्दा अगाडि धेरै सुने, धेरैले मलाई नकारात्मक कुराहरू यहाँ हाल्नु खोजेँ, तर म त्यस्तो व्यक्ति परेँ जसले चाहिँ यहाँ सुन्ने हो उडाइदिने हो. म आफैले आफैलाई आफैले नै अनुभूत नगरिकन अनुभव नगरिकन त्यो कुरामा कसैकै लैलेमा लाग्दिनँ. र हाम्रो जुन सुरुवाती जुन भयो, जुन किसिमको रेस्पेक्ट मलाई मिलन सरकार भाइले मलाई, म स्कटल्यान्ड जानु आँटेको थिएँ त्यतिखेर. मैले स्कटल्यान्ड जाने कार्यक्रम नै क्यान्सल गरेर म हँसियाको रेड कार्पेटमा गएँ. जुन मैले फिल त्यहाँ भेटेँ नि, त्यो त्यसले मलाई त्यो दिन मलाई एउटा गर्व महसुस गरायो कि ए, नेपाली चलचित्रको मार्केट नेपाल मात्रै होइन है, विदेश पनि छ. मिलन चाम्स सरकार भाइले यो रेड कार्पेट गर्यो नि, त्यसको लागि भाइ हात जोडेर थ्याङ्क यू सो मच. इट इज एन अनर, इट इज अ प्लेजर, इट इज अ प्राइड टु बी अ नेपाली फिल्म एक्टर. हाम्रो बबीको रेड कार्पेटमा युकेबाट, इटलीबाट, जर्मनीबाट, फ्रान्सबाट, बेल्जियमबाट, सबै ठाउँबाट नेपाली दाजुभाइ दिदीबहिनी र विदेशीहरूले पनि आएर हामीलाई साथ दिए, साथ दिनुभएको. दाइ छोटो शब्दमा भनौँ त, मिलन च्याम्स कस्तो मान्छे हो तपाईँको बुझाइमा? एकदम असल, मायालु, न मायालु, मायालु, नचिन्नेलाई साह्रै घमण्डी हुन त, आँखाले पनि देखाउँछु कि त चिनेपछि. एउटा इन्स्टेन्स भन्छु कि, यो कति कमलो कति राम्रो मान्छे छ भने, दुईवटा कथा भन्छु ल. एउटा कथा छ बबीको सुटमा, त्यो मिलनले नै भन्ने कि मैले भन्ने, मिलनले भन्नुपर्छ है, त्यो घटना मिलनले भन्छ. त्यसपछिको घटना, म कोरोना लागेर 17 दिन अस्पताल पर्दाखेरि कन्सटेन्टली मलाई कलमा, भिडियो कलमा पनि बोल्ने, अनि जे परे पनि म गर्छु भने अगाडि बढ्ने. र एक दिन मलाई केही कुरा ल्याएर छोडिदिएर जाँदा त्यो दिन भेट्न नपायो भने बाटोभरि रुँदै गर्छ कि. आई लभ यु, आज मैले भन्नुपर्छ, मलाई भेट्नु पाएन भने पछि त
भिडियो कल गर्छु रुन दिनु मलाई गाह्रो गर्दै थियो कि हेर्नु भयो त म ठिक भयो त दाजु कति मैले भेट्नु पनि पाइनँ मलाई प्लिज टेक केयर अरे ल ठिक छ मैले यसो राखेँ मलाई पनि त नराम्रो त लाग्छ नि होइन एकछिनपछि ठिक छ माया गर्ने त मान्छे रहेछ नि त अन्त थुप्रैले गऱ्यो होला तर जुन भावना भोग त्यस्तो व्यक्ति के ले मात्रै जुन भित्र असलपन छ नि त्यो व्यक्तिले मात्रै यस्तो कुराहरू उजागर गर्न सक्छ कठोर मान्छे देख्छ होला तर होइन त्यो भित्र त साह्रै सफ्ट छ अनि एउटा निर्देशक जुन निर्देशकको लागि मैले भनेको छु भाइ सरकार तिमीलाई जतिवटा सिनेमा तिमी भन्छौ यहाँ मान्छे तपाईँ पनि भन्छ तर तिमी पनि भन्छ जे सिनेमा बनाए पनि क्यामियो एक सेकेन्ड माथि भए पनि म यसो छिर्छु तिमीलाई बोलाउनु आउँछ पासिङै सर्ट भए पनि नो प्रब्लम भन्नुभएको छ छोड मलाई रोलै चाहिँदैन किन तिमीले मलाई एउटा यस्तो ठाउँ दियो बबी चलचित्रको अब बबीको कुरा उसले गर्छ बबीमा मैले पाएको भूमिका र गरेको कामको अनुभव त मैले बाँडेर बाँड्नु पनि सक्दिनँ बबीको समयको बारेमा त मैले कथा नै लेखेँ भने मजासँग स्क्रिप्टै भन्छ सही हो अब तपाईँलाई सोधेँ विजय दाई कस्तो मान्छे छोटो उत्तर खोजेँ मैले अघि भनिहालेँ त्यो महाराज भन्ने जुन टाइटल मैले दिएको छु नि त्यही नै काफी छ जस्तो लाग्छ मलाई ओके अब बबीको त्यो जुन तपाईँले भन्न खोजिरहनु भएको छ त्यो घटना सुनौँ न अब मैले जस्तै अब कलाकारिता क्षेत्र अभिनय क्षेत्रको कुरा गर्दाखेरि त्यो घटना हामी चाहिँ नि उमेश कविताको कथा म उनीहरूलाई पनि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु कि बबी जस्तो चलचित्र चाहिँ नि बनाइयो निर्देशन गरियो खेल्नुभयो महाराजले हजुरले लेख्नुभयो र सफल पनि भयो होइन त्यो बेलामा चाहिँ कविताले छोडेर गइसके पछाडि एउटा त्यो लेटर इन्टरभल पछाडिको इन्टरभल अगाडि ठक्क इन्टरभल आउनुभन्दा अगाडि चाहिँ त्यो लेटर छोडेर जाने हुन्छ त्यो बेला थियो मैले सिन सम्झाएँ महाराजलाई यसरी गर्ने भनेर अनि पहिल्यैदेखि मैले सबैजनालाई एकदम साइलेन्समा राखेको थिएँ त्यो फिल नमरोस् भनेर डिस्टर्ब नहोस् भनेर फर्स्ट टेकमा यस्तो भयो कि उहाँको त्यो गर्दा गर्दै यस्तरी डुब्नुभयो सासै रोक्यो सास फेर्नुहुन्न अब अतालिए सबैजना अतालियो त्यहाँनिर अनि त्यहाँ एकैछिनमा रुवावासी हुन थाल्यो म पनि आँखाभरि आँसु बनाएँ सबै रुबी दिदी हुनुहुन्थ्यो रुबी राणा कविता रुइरहेको थियो भित्र त्यो यस्तो खालको अवस्था सिर्जना भयो कि म एज अ डाइरेक्टर अरे बा एक्टिङ त यसरी पो गर्दो रहेछ भने जस्तो मलाई फिल भयो उहाँको त्यो यस्तो अब एउटा छोरीले छोडेर आफ सबैभन्दा माया गरेको छोरीले छोडेर जाँदाखेरिको पीडा कस्तो हुन्छ त्यो चिठीमा थियो क्या त्यो चिठी पढ्दा पढ्दै त्यो फिल निकाल्न पर्ने थियो त्यो फिलमा आउनु पर्ने थियो त्यो किसिमको एक थियो उहाँको सासै रोक्यो अब मैले अर्को टेक लिनु पर्ने टेक लिने डर लाग्यो मलाई त मन त्योभन्दा अगाडिको बिच है सर्ट सकिसक्यो र पनि कट पनि भन्दैन पछाडिबाट कविता त्यहाँबाट ऊ भक्कानेर भित्र गइसक्यो ऊ त कट भन्दैन के भइरहेछ भने निर्देशकज्यू आफै करो आँखामा आँसु रोइरहेछ त्यहाँ अब भयो अब म त एकदमै गाह्रो अवस्थामा पुगेँ नि त उतातिर रुबी सबै आएर अनि मलाई चिसो पानी हाल्नु थालेँ होइन चिसो पानी हालेर हम्काउनु थालेँ त्यस पछाडि मलाई सेकेन्ड टेक लिन डर लाग्यो किनकि अब फेरि यस्तै भयो भने त अब सिनेमा त अब त्यहाँ सिनेमा भन्दा उहाँ ठुलो भयो कि विजय दाई अलिक बढी भावनात्मक मान्छे पनि हो है एकदमै चाँडो इमोसनल हुनुहुन्छ भाइ तपाईँको आँसु पनि चाँडो झर्छ है हो रुनुहुन्छ छिट्टो झर्छ हेर्दाखेरि यति हट्टाकट्टा हेर्दै बलियो हुनुहुन्छ छोरा मान्छे भने जसले लेख्यो नि त्यो के कुरामा लेखेको भने नि त्यो माचोइसम देखाउनुलाई मात्रै हो तर छोरा मान्छे रुन्छ जब रुन्छ नि छोरा मान्छे रुँदाखेरिको त्यो भक्कानीहरू रुने त्यो पीडा त्यो त्यो अवस्था नि धेरै फरक हुन्छ कि म कुनै कुरो जब मलाई आँसु आयो भने मैले फिल गरेको हुन्छ भित्र मलाई झुट बोल्नु मन पर्दैन आँसु झुटा आँसु होइन कि
सच्चा आँसु चाहिँ निकाल्छ करेक्ट मैले पनि त्यही भन्ने गर्छु दाइ हजुर के का लागि जन्मे जस्तो लाग्छ नेपाल नेपाली दाजुभाइ दिदी बहिनीको निम्ति यो संसारको निम्ति म एउटा मिसन लिएर जन्मेको मान्छे हो मलाई के विश्वास लाग्छ भनेदेखिलाई जिउन त सबले जिउँछ के आफ्नोलाई तर म आफ्नोलाई होइन म अर्काकोलाई जिउन चाहन्छु र जिइरहेको छु आज नेपाल एयरलाइन्समा कार्यरत भएको झन्डै 34-35 वर्ष भइसक्यो होइन विदेशमा मलाई 25-30 लाख दिँदा पनि म यहाँ 2-3 लाखमा काम गरिरहेको छु किनभने नेपालको निम्ति नेपालको झन्डाको निम्ति नेपालीत्वको निम्ति नेपाली आफन्तको निम्ति नेपालीपनको निम्ति र नेपाललाई कुनै ठाउँमा पुर्याउनु सक्नुपर्छ र हामी सक्छौँ भन्ने विश्वासको लागि यहाँ जन्मेको तपाईँले जे जति काम गर्नुभएको छ जुन उद्देश्यले अगाडि बढ्नु भएको छ त्यो काम अनुसारको तपाईँले रिजल्ट प्राप्त गर्नुभएको छ अथवा त्यो जुन हिसाबमा तपाईँलाई सम्मान प्राप्त हुनुपर्ने हो जुन सम्झिनुपर्ने ठाउँहरूबाट सम्झिनुपर्ने हो त्यो भएको छ पाँचवटा औँलामा विश्वास गर्ने व्यक्ति म यहाँ भगवान्ले यसमा 50 औँलालाई दियो भने युजलेस हुन्छ पाँचवटा औँला भएको हुनाले हामी जे पनि गर्न सक्छौँ होइन त्यस कारण मलाई कसले दियो दिएनसँग कुनै पनि छैन न तपाईँले मलाई दिनुभएको छ मेरो भाइ सरकारले दिएको छ मेरो आफन्त नजिककाहरूले मैले गरेको कामलाई उजागर गरेर यसरी प्रस्तुत गर्दाखेरि मैले संसार जितेको छु त्यो नजित्ने नदिनेहरूको के कुरा गरौँ उहाँहरूले त सुतेको जस्तो गर्नु मात्रै भएको सुतेको बाघलाई त उठाउन सकिन्छ नि त सुतेको जस्तो गरेको बाघलाई जति कोट्टा पनि उठ्दैन उहाँहरूमा एक किसिमको आफ्नो के होला रेजर्भेसन त्यसमा मलाई कुनै आपत्ति छैन तर मैले दर्शकबाट मैले यात्रुहरूबाट मैले श्रोताहरूबाट मैले तपाईँहरू जस्तो आफन्तहरूबाट यति माया पाएको छु नि म आज पनि गिभ अप गर्दिनँ तपाईँको कोरोनाको टाइममा हेर्नुहोस् न म त सिरियस मान्छे नि त मैले ब्लग बनाउनु छोडिनँ मेरो पसिनाको डल्लो डल्लो निक्लिरहेछ त्यहाँ किन बनायो भन्दा ए भगवान् सबले देखुन् यो कति कठिन अवस्थामा लान्छ यसले है म मरेँ भने पनि यसको कता न कता मेसेज मान्छेहरूलाई यो मेसेज पुगोस् भनेर म त्यस्तरी के आफ्नोलाई कति जिउने आफ्नोलाई जिउने त दुई छक्का आइपुग्छ अबको उद्देश्य के त हजुरको अबको उद्देश्य भनेको मेरो सामाजिक सञ्जाल एकदम ठुलो छ मैले राख्ने बित्तिकै 20-25-30 लाखमा रिच आउट हुन्छ र कतिले नोटिस पनि गरेका छन् र मलाई त के भने यो देश आज भताभुङ्ग भइरहेछ झगडा गरिरहेछ होइन कसरी सबलाई चाहिँ जोडौँ गाली नगरिकन मिलाएर लगाउँ भोलिको दिनमा देश बनाउने युवाहरूलाई अब यो यता कता कता यसो बाख्राहरू जस्तो भेडा जस्तो भएर नलागौँ आफ्नो सोच प्रबल बनाऊँ सकारात्मक सोच लिएर अगाडि जानुपर्छ भनेर त्यो माहौल सजाएर कसरी लाने भन्ने मोटिभेसन कुराहरू चाहिँ अगाडि लाने हो र राजनीतिमा प्रवेश गर्ने भनेर मलाई कतिले सोधिसकेको छ मैले नै राजनीति गरिरहेको छु अहिले किनभने मैले जानेको कुरा बोल्नु नै राजनीति हो मैले जानेको कुरा काम गर्नु नै मैले राजनीति हो म 24 घन्टाकोलाई बाँच्न चाहन्छु तर सही ढङ्गले 24 घन्टालाई युज गरेर अगाडि जाने तर जहिले पनि पोजिटिभ थट हजुरलाई सधैँ सफलता मिलोस् खुसी मिलोस् म शुभकामना पनि दिन चाहन्छु थ्याङ्क यू र अब यता मिलन सरकारतिरमा आए होइन त्यो दाह्री किन राखिरह तपाईँले दाह्री किन काट्नुहुन्न त्यसको पछाडि कुनै राज होला पक्कै होइन अब यस्तो दाह्री पाल्न सुरु गरे करिब 5-6 वर्ष भयो आफूलाई चाहिँ नै सहज अलिकति जसलाई पनि राम्रो बन्न त मन लाग्छ नि होइन र मलाई चाहिँ नै कम्फोर्टेबल अलिकति आफूलाई चाहिँ नै सुट गरेको जस्तो लाग्यो सायद त्यो भएर होला अरू कुनै विशेष खास उद्देश्य केही छैन केही पनि छैन अलिक दाह्रीले फापेको जस्तो पनि लाग्छ दाह्री फाल्न थाले पछाडि धेरै काम गर्न थालेँ होइन हुनेले भन्छन् के अरे आफ्नो त आउँदैन राख्छु भन्दा पनि पाउँदिनँ के गर्नु हजुरको दाह्री नै आउँदैन एकदम अलिअलि यसो गर्न मिल्छ दुई चारवटा मात्रै गर्न मिल्छ कि महाराजसँग सेतो जुन केस छ उहाँसँग मैले भन्छु यसलाई मिलियन डलरको केस जो कसैले चाहिँ बनाएर बनाउँछु भन्दा नि पाउँदैन यस्तो हाल्नु त्यो त ब्रान्ड भइसक्यो सबैलाई यस्तै चाहिन्छ भन्छ कि कतिले बनाउनु जाँदो रहेछ खैरो भएर आउँदो रहेछ कसैको अर्कै रहँदो रहेछ तर आफ्नो आफ्नो यो अब यो मिलनजीको कुरा गर्दाखेरि तपाईँले एक समय एकै दिन 3 फिल्मको पनि सुट गर्नुभयो अथवा 3 फिल्मको काम गर्नुभयो पोस्ट प्रडक्सनमा हो होइन 3 फिल्म त्यो के का लागि गरे तपाईँले त्यो बेलामा कि अब पनि फेरि यस्तै गर्ने विचार छ या के छ म यो वर्ष मेरो 3 छ मुभी गर्न नसकिने भन्ने कुरा छैन मेरो चाहिँ प्रिन्सिपल के हो भने गऱ्यो भने हुन्छ त तर हामी गर्न चाहँदैनौँ सिम्पली
र काम चाहिँ नि लाई पूजा गरेर म त यो चलचित्र क्षेत्रको लागि धेरै चीज त्यागेको मान्छे हो मैले वास्तवमै भन्ने हो भने चलचित्रबाट युकेबाट यहाँहरु बस्नु नै सबभन्दा ठूलो कुरा हो मैले धेरै चीज गुमाएको छु त्यो इन्टरनल कुराहरु धेरै छन् चलचित्र क्षेत्रकै लागि म मर्छु यसैको लागि बाँच्छु नेपाली चलचित्र क्षेत्रलाई कसरी हुन्छ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ भनेर लागेर लागेको लागि परे मान्छे हो त्यो हिसाबले चाहिँ नि यो चाहिँ नि अब मलाई चाहिँ नि पहिलेदेखिको मेरो चाहिँ नि प्र्याक्टिस थियो कि काम चाहिँ नि सकेसम्म भ्याएसम्म गर्न पर्छ म्यानेज गरेर भन्ने त्यो हिसाबले मैले चाहिँ नि सहज तरिकाले मान्छेले सोच्दाखेरि तिनवटा चलचित्र कसरी चाहिँ नि सक्छ गर्न सक्छ यो असम्भव चाहिँ नि भन्छ तर मैले चाहिँ नि गरे तर त्यो बेलामा के फिल्म गर्नुभएको थियो तपाईले त्यति बेला मैले चाहिँ नि ह्याप्पी डेज लिलीबिली बोबी ब्लाइन्ड रक्स चारवटा चल चारवटा फिल्मको काम गर्नुभएको चार फिल्म चारवटा फिल्म कसरी म्यानेज गर्दो रहेछ भन्ने कुरा चाहिँ हैन टाइम म्यानेजमेन्ट एकदम राम्रो रहेछ र नर्वेमा पनि देखेँ मैले यहाँ पनि देखेँ निर्देशक होइन नि चालकको उहाँ के अरे कुक हो है उहाँ स्पट बोय हुनुहुन्छ अनि अचम्मको चिज मैले भने नि मेरो यत्रो लामो यात्रामा कुनै पनि चलचित्रमा मैले त्यस्तो निर्देशक देखाएको छैन जुन निर्देशकले सेट सकेपछि हप्तामा एकचोटि अथवा चार दिनमा एकचोटि गिफ्टहरू ल्याउने टन्नै अनि गोला प्रथा गर्ने प्राग प्राग कसलाई जित्ने बेस्ट क्यामराम्यान बेस्ट भनेर दिने म त हेरेँ हेरेँ अक्कपक्क अनि खाना आफै गएर पकाउने मिलनजीको चाहिँ उद्देश्य के हो मेरो त्यति धेरै हलिउड हामी भन्छौँ नि त्यो त प्लिज सर है कुरा मै काट्ने हो के सबै हलिउड मेरो सपना त होइन मैले सेयर पनि गर्छु एक दिनमा बसेर एउटा युनिट यसरी बनाएर स्क्रिन राख्ने माइक तिनवटा अलग राख्ने तिनवटा सिनमा सुटिङ गर्दा यहाँबाट निर्देशक मिलन चाप्ने बसेर यो हेर्ने टक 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 यो सर्टमा भन्यो यो गर गर भने ठाक गर्ने अर्को सिनेमाको हेलो डिरेक्टर फिल्ड डिरेक्टर यहाँ यो सेट मिलेर यो गर्ने त्यसरी एकै दिनमा बसेर एउटा आफ्नो गुफामा बसेर तिनवटा चारवटा सिनमा निर्देशन गरेको हेर्न चाहन्छु म थ्याङ्क यू आशीर्वाद लाग्यो तर मेरो उद्देश्य भनेको त्यही नै हो अब बेसिकली चाहिँ नेपाली सिनेमालाई कसरी हुन्छ हामी एकदमै चिन्तित छौँ अब महाराजसँग हुँदाखेरि त हामी सिनेमाको बाहेक कुरा केही पनि हुँदैन सिनेमालाई कसरी अगाडि बढाउने गोर्खावारी जस्तै गोर्खावारीलाई जुन तरिकाले हामीले चाहिँ नि गरिरहेछौँ होइन जुन तरिकाले होमवर्क गरिरहेछौँ जुन तरिकाले सब्जेक्ट खोज्यौँ हामीले यो सब्जेक्ट लानुपर्छ वर्ल्डमा चिनाउनुपर्छ भनेर त्यो हिसाबले एउटा नेपाली सिनेमालाई कसरी हुन्छ अन्तर्राष्ट्रिय स्तरमा चिनाउने तपाईँको उद्देश्य त्यो उद्देश्य त्यही नै हो अब तपाईँको छेउमा त्यहाँ टेबलमा दुईवटा क्यु कार्ड छ मेरो एउटा साथी छ लेखेको पहिला कसले हेर्ने अब हात पनि मिल्दो रहेछ महाराज भनिसके पछाडि अब महाराजको छेउमा अझै हात्तीको छेउमा म कमिला भन्छु अब विजय दाईले नै हेर्नु पऱ्यो विजय दाईले त्यहाँ जुन नाम छ त्यो नाम चिनिएका नाम हुन् ती नाम चिनाउनु पऱ्यो मिलनजीलाई हाउभावले चिनाए पनि भयो अथवा केही भूमिका बाँधेर चिनाउँदा पनि भयो तर डाइरेक्ट भन्न पाइएन हो यो त ध्यान दिएर हेर्नुपर्ने भयो राजेश हमाल मिल्यो कि मिलेन पनि हजुरले भन्नुपर्छ है फेरि मिल्यो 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 कस्तो कलाकार हो राजेश हमाल के भन्नुहुन्छ तपाईँ नेपाली चलचित्र जगतको स्तम्भ एउटा समय यस्तो थियो राजेश हमालको सिनमा शुक्रबार रिलिज गरेको दिन शुक्रबार टोटल हाउसफुल नेपालभरि सञ्चरण हाउसफुल हुन्थ्यो दुई दिन त छपछुपे त्यतिका वर्षसम्म हामीहरू जस्तो बदमास कलाकारले छोडेर बाहिर जाँदाखेरि उहाँले समातेर समेटेर राख्ने स्तम्भ त्यही भएर त महानायक होइन अब टाइटल मलाई दिन आउँदैन तर मैले एक्सप्लेन गर्ने भने राजेश हमाल भनेको नेपाली चलचित्रको त्यस्तो तारा हो जतिले त्यो स्तम्भ निकाले फ्यारे भने राजेश हमालको त्यो स्तम्भ चाहिँ नि लुम्बिनीमा भएको अशोक स्तम्भ जस्तै त्यो जहिले पनि गरिरहेको छ नेपाली चलचित्रको अशोक स्तम्भ भनेको राजेश हमाल तपाईँको कस्तो राम्रो डेफिनेटली होइन नाम दिनु डेफिनेटली अब त्योभन्दा ठुलो टाइटल त म त त्योभन्दा ठुलो तपाईँ चाहिँ कस्तो कलाकार नेपाली चलचित्रका लागि यदि टाइटल दिनु पऱ्यो भने तपाईँलाई कस्तो टाइटल दिनुपर्छ स्तम्भलाई राम्रो बनाउने इँटा खाप्दै जाने मात्रै इँटा हो मेरो हरेक चलचित्र भनेको इँटा हो अब अगाडि बढौँ
छोरी मान्छे छोरी मान्छे नै हो हैन रुबी राणा मिसनेबल रुबी राणा होइन यो खानेकुरा सम्बन्धी नै हो हुन चाहिँ होइन मैले केही बोल्न मिल्दैन नभए अलिअलि बोलेर पनि बुझाइदिँदा हुन्छ अब पास भन्नु पर्यो पास पास होइन छोरी मान्छे भनेर थाहा भयो छोरी मान्छे दाइले कति राम्रो बुझाइरहनु भएको छ प्रियङ्का कार्की सुरुमै आएको थियो किनभने प्रियङ्काले अहिले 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 टिका यस्तो गरेको छ भने चाहिँ मलाई थाहा भयो होइन अनि प्रियङ्काले त्यो प्रोग्राममा चाहिँ अहिले चलाउँछ चप चप समथिङ के भन्ने प्रोग्राम अनि मलाई सुरुमै प्रियङ्का जस्तो तर मैले फेरि त्यो कन्फ्युज अभिनय चाहिँ गर्दै आएको छु है अर्को है अर्को दिनै पर्यो है एकछिन है सुनिल थापा एकछिन है हाम्रो क्लोजकै हो क्लोजकै हो हो दारी जुङ्गा छ त्यो मै हो ओके त्यो त्यो मान्छेको बारेमा अर्को कस्तो अरे फुटबल ओके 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 फुटबल प्लेयर नै हो होइन विजय लामै हो त होइन अग्लो भनेपछि पास अझै दाइले देखाउनु खोजिरहनु भएको छ पास अनमोल केसी त्यो भन्दा होइन केटीहरू कराउँदैन सानो स्क्रिन होइन ठुलो स्क्रिन भन्छु अनि फुटबल खेलेको होइन अझै क्याप्टेन अनि फुटबल नखेलेको भएदेखि चाहिँ अब कन्फ्युज हुँदैन त थक्क यो भइसकेपछि म फुटबलतिर चाहिँ डाइभर्ट भएँ क्या अब अर्को हो यो त गाह्रै छ हामीलाई मनपर्ने गायक हो राजेश पायल राई एउटा यता एउटा यता एउटा उता ओके अहँ
अब अभिनय गरेर त भन्दिनँ, मुखले बोलेर भन्छ. यस, सिनेमाको पर्दा उहाँले ठ्याक्कै पारा ल्याइसक्नु भयो. यसरी को हिँड्छ, यसरी को नाच्छ ल भन्नुहोस् त. रुबी राणा यसरी नाच्नुहुन्छ. विजय लामा उहाँभन्दा पनि सिनियर. शिव श्रेष्ठ लामो दिनु पऱ्यो है, धेरै मेहनत गर्नु पर्यो. तर कलाकारितामा ठिकै छु है, खतरा निर्देशकले बुझ्यो नि त. अब तपाईँको पालो त म चिन्दिनँ, म त सक्दिनँ, म त सक्दिनँ, मलाई थाहा छ म सक्दिनँ. गाह्रो गाह्रो परो सुरु है. यसरी हिँड्ने यसरी कुद्ने को छ? पुवन दाइ मिल्यो. आई थिंक केटी कलाकार महिला उहाँले देखाइ पनि रहनु भएको छ, देखाउनुहोस् त अर्को. निर्दा सिंह होइन, रुबी राणा. क्राउन देखाइरहनु भएको छ. अब यो त क्राउन हो नि, कान हो नि त, पछि पो क्राउन आयो त्यसको. ए मुटु चाहिन्छ, मुटु मुटु मै हो झाजुडु. मैले इजी तरिकाले बुझाइरहेको छु, हेर्नु त कमी छैन नि दाइ. आफै सुनिल थापा. सानो स्क्रिनमा यस एकदम गाउने होइन, गाउने होइन बोल्ने. भूषण दाल ठुलो पर्दा भए राम्रो. कपाल जहिले लामो केटा मान्छे है, राजेसम्म होइन. कपाल लामो छोटो यति ठुलो पर्दाको दिलीप रायमाझी होइन, यस्तो त दिलीप रायमाझी हो नि त. फेरि त्यस्तै त्यस्तै नयाँ पुरानो यो राम्रो कलाकार उसले के गर्छ, यो पनि गर्छ, के गर्छ. यो चाहिँ पास निखिल जस्तो लाग्यो, तर डान्स गर्दैन निखिलले. राजसमारको होइन, अघि भइसक्यो ऊ पनि होइन भनेदेखिलाई ठुलो पर्दाको मेल. दिलीप पछिको हिट हिरो नै हो मलाई मनपर्ने. दिलीप पछिको पल होइन, अलि अगाडिको, अझै अगाडिको, भन्दा अगाडिको हो. यो चाहिँ पास भन्नु. आर्यन सिक्दै हो सँगै काम गरेको ल. आज बडो रमाइलो भइरहेछ धेरै. यहाँलाई निर्देशक अगाडि अभिनय गर्नु पाएँ क्या मैले, अनि अनि रचनाकार र स्क्रिप्ट राइटर अगाडि पनि गर्नु पाएँ. पास त भएन नयाँ स्क्रिप्टलाई. गोर्खा वरियर टूमा छु
दाइ सधैँ हजुर पास हो नि, किनकि इमान्दारीताको साथ जुन तपाईँ काम गर्नुहुन्छ त्यो कामले तपाईँ सबैको मन जित्नुहुन्छ क्या। त्यही भएर त आज विजय लामा हुनुहुन्छ। र मिलनजीका कुरा गर्दाखेरि पनि मिलनजी किन सफल हुनुहुन्छ, किन अगाडि हुनुहुन्छ, सबैको प्यारो हुनुहुन्छ भन्दाखेरि इमान्दारीताका साथ काम गरेर हो। नभए बेलायतमै तपाईँ उही रूपमा आनन्दले सेटल हुन सक्नुहुन्थ्यो, अझ बढी कमाउन सक्नुहुन्थ्यो, आनन्दको जिन्दगी बाँच्न सक्नुहुन्थ्यो नि, कि नेपाली फिल्मका लागि भनेर ती सबै कुराहरू छोडेर तपाईँ आउनु भएको छ। एउटा कुरो मिलन मेरो के मिल्छ भन्दाखेरिलाई हामी अर्काले काम कतिले गर्ला भने हामी पर्खँदैनौँ। त्यो चाहिँ मिलनले पनि सेटमा आफ्नो मालसामान आफै बोकेर हिँड्ने, क्यामेरा बोकिदिने, जस्तै मलाई याद छ मैले त्यो राँकोमा पनि गरेँ, हरेक चलचित्रमा म गरेको हुन्छु होइन। मुना मदनको सुटमा जाँदाखेरि के भयो थाहा छैन, त्यो गतलाङमा कसैले के पनि नबोक्ने भन्थ्यो, मेरो पालि तिमीहरू नबोक, म त सुट गर्नु आएको भनेर त्यो क्रेनको वेटहरू बोकेर कति पर गएपछि सबैलाई कस्तो अप्ठ्यारो लागेर बोक्न थालेँ। राँकोमा पनि निर्देशकसँग सबै रिसाए प्राविधिकहरू होइन, उहाँहरूले त्यो लाइटहरू के पनि नबोक्दाखेरि भाइ हामी आइसकेका छौँ, काम गर्ने नगर्ने तपाईँको इच्छा हो, तर निकाल्नु माथिबाट निकालेर बोकेर लान्थेँ क्या मैले, खानाहरू पनि त्यस्तै गर्थेँ। र त्यो एउटा जुन हाम्रो कनेक्टिभिटीको कुरा नि, कतिपय चिजहरू सिमिलर भएको हुनाले पनि हामी आज क्लोज छौँ। अब दाइका चलचित्र यात्राका कुरा मलाई छोटो छोटो गर्न मन लागेको छ। पहिलो चलचित्र आदर्श नारी है, अनि पहिलो नेपाली सिनेमा स्कोप चलचित्र राको है, दाई त्यसमा नायक शिव दाई, भुवन दाई, तपाईँहरू तिन दाई एउटै एउटै समय एउटै फ्रेममा हेर है, कति कति फरक छ? अलिक अगाडि शिवदाईको प्रवेश भयो, अर्जुन दाई शिवदाईको होइन, अनि त्यसपछि त्यसको ठ्याक्क लगतै छ महिना जस्तोमा जुनी चलचित्र मार्फत भुवन दाईले प्रवेश गर्नुभयो, अनि जुनी बन्दा बन्दै पाँच महिना जस्तोमा आदर्श नारीबाट विजय लामा उमेर चाहिँ कति फरक होला दाई? उमेर दाईहरूले मलाई मार्छन् है, उहाँहरूले जहिले पनि उमेर कता कता लुकाउनु भएको जस्तो लाग्छ, दाई माफ गर्नु होला है। फ्याक्ट मैले नै दाई भन्छु, म नै 57 वर्ष पुग्यो भने उहाँहरू कति पुग्यो अब आफै भन्नु, राजगोलीको होइन, मैले नै दाई भन्छु होइन उहाँहरूलाई। र म त्यो चलचित्रमा प्रवेश गर्दाखेरि सम्भवतः सबैभन्दा यङ्गेस्ट हिरो नै म होला, दाई अब उमेर त कुरो आइ नै हाल्यो, उमेर आउँदाखेरि अब राजेश दाईको कुरा पनि छुटाउन मिल्दैन। राजेश दाई र तपाईँको उमेरमा कति फरक छ? राजेश हमाल र विजय लामाको उमेरमा कति फरक? राकेश हमाल स्वर्गीय राकेश हमाल मेरो साथी होइन, उहाँको राजेशको भाइ त्रिचन्द्र हो कि आजकल कहाँ हुँदाखेरि हामीहरू रत्न राज्यमा थियो, त्यसपछि म त्रिचन्द्रमा, राकेश नै म भन्दा 2-3 वर्ष सिनियर थियो। हजुर अब राजेशको कुरा ननिकाल्नु, मलाई भन्नु छैन, राजेश इज अ यङ म्यान, फिट म्यान, हेल्दी म्यान, एन्ड हि इज द स्तम्भ अफ आवर कन्ट्री। विजय लामा दाई भन्दा राजेश हमाल दाई लगभग 5 वर्ष जेठो भन्ने कुरा आयो, त्यो क्यालकुलेट मैले गरेको छैन, म गर्दा पनि गर्दिनँ। अब अलिअलि कुरा जोड्न खोजेको, मलाई थाहा छ किनभने मसँग त कपी नै थियो, पासपोर्टको कपी नै थियो, त्यसले गर्दाखेरि तर मलाई लाग्छ उहाँ कति फिट छ के मान्छे, त्यो जतिसुकै जे भयो नि राजेश हमाल हो नि त, उमेरले उमेरले राजेश हमाललाई कहिले पनि क्यालकुलेट नगरौँ, अब यो यो क्यालकुलेसन पनि नगरौँ, अब हजुरको फिल्मको कुरा गरौँ, अहिलेसम्म कतिवटा फिल्म खेलियो दाई? मैले त गनेकै छैन, 40-50 भयो कि। अहिलेसम्म कति घन्टा उडियो आकाशमा? 20,000 घन्टा उडिसके। अहिलेसम्म कति बोलियो होला दाई? बोलियो बोल्ने कुरा कार्यक्रम मार्फत 10 वर्ष त ब्ल्याक एन्ड व्हाइटै चलाएँ, त्यसमा कति बोले त्यो बाहेक मोटिभेसनल म हरेक बोलेको छु, धेरै बोलेको छु, धेरै बोल्नु भएको छ। विजय लामाले धेरै बोल्या छ, धेरै उड्या छ, या धेरै फिल्म खेल्या छ? उड्या छ। उड्दाखेरि के महसुस हुन्छ दाई? मलाई अहिले किन उडिरहेको छु जस्तो लाग्छ? मलाई अहिले जस्तो महसुस भएको छ त्यस्तै हो, म जहाँ छु म त्यहीँ ठिकै छु कि, त्योभन्दा बाहिर म निक्लँदिनँ। छोटो अहिले तपाईँले मलाई यहाँ प्रश्न राखेर मात्रै मैले उडान सम्बन्धी अथवा गायन सम्बन्धी कुरा निकालेको हो, तर म त यहाँ नै भिजेर बस्छु है, मलाई यहीँ नै आनन्द, तर उडाउँदाखेरिको जुन आनन्द छ मैले डेफिनेटली बाँड्नुपर्छ। आकाशमा उडेर हेर्नुहोस् आफ्नो देश संसार, अनि आफ्नो देश कस्तो छ भन्ने कुरा थाहा हुन्छ, तर मलाई मनपर्ने नै कुरा हो विषय भने चाहिँ सङ्गीत हो, सङ्गीतमा आफूले गएर गाउने हो, राम्रो भए पनि नभए पनि आफ्नो स्वर आफूलाई नै सुन्नु
ठीक लाग्छ र एकचोटि रेकर्ड गरेर आइसकेपछि रातभरि नसुतिकन बिहान एकैचोटि कुखुराको भालेले बासिन्जेलसम्म पनि सुनिन्छ कि त्यो जति नराम्रो गीत भए पनि सङ्गीतबाट पाउने आनन्द सङ्गीतबाट पाउने जुन एउटा भावना होइन अरू कुनै पनि एरियाबाट पाउँछ जस्तो लाग्छ जिन्दगी के हो दाइ जिन्दगी एउटा उत्सव हो उत्सव हो है मनाउन जान सक्नुपर्छ सधैँ नकारात्मक कुरा गऱ्यो भने त्यो उत्सव बितलिन्छ सकारात्मक कुरालाई मात्रै जोड दिने भने इभन त्यो सबभन्दा गाह्रो क्षण पनि एउटा उत्सव भन्छ जिन्दगीमा यहाँको जिन्दगीमा खुसी सुख बढी आछ या तनाव टेन्सन छ म नाप्दै नाप्दिनँ जुन समयमा जे आउँछ त्यसलाई नै मैले डिल गर्दै अगाडि बढ्छु अब यता मिलन सरकारतिर लागौँ जिन्दगी के हो यहाँका लागि भोगाई भोगाई तपाईँको भोगाईमा दुःख सुख यी दुई पाटामा राखेर हेर्दा कुन बढी छ अहिलेसम्म होइन यो त्यसलाई तौली नै मिल्दैन किनकि दुःख सुख त जीवनमा सबैजनाले नै भोगिरहेका हुन्छन् त्यही भएर त मैले भोगाई भने यो चाहिँ नै राम्रा नराम्रा चिज त्यसले गर्दाखेरि त्यसलाई तौली नै मिल्दैन कतिपय चाहिँ नै दुःखका क्षण पनि थियो होला सुखका क्षण पनि थिए होला त्यही त हो तपाईँ समयलाई के भन्नुहुन्छ समय के हो तपाईँको लागि समय लागि मेरो लागि त समय त एकदमै इम्पोर्टेन्ट जहिले पनि समयलाई म छोड्नै चाहदिनँ यस्तो व्यक्ति सेटमा माया गर्ने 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 त्यो समयमा अलिकति कसैले बिथल्यो भने थोक्दु क्या भन्दै आउने क्या म त तर्स्यो पनि भनेपामा तपाईँ चलचित्र क्षेत्रमै हेर्ने हो भने पनि यहाँनेरि चाहिँ नै एक महिना लगाउँछु भनेको काम तिन महिना लगाइदिन्छ तर पनि मनमा अलिकति पनि डर अलिकति भएको हुँदैन क्या मिलन सरकार भाइ मेरो त्यस्तो भएको भन्ने चाहिँ मेरो त्यसमा चाहिँ भने कसैको पनि ओनरसिप छैन कि मान्छेले झट्टै हेर्दाखेरि यो कति रिसा होला होइन कति ठुलो कुरा गरे होला भन्छ आफ्नो देशको कसलाई माया हुँदैन र होइन तर माया मात्रै भएर होइन दायित्व त निर्वाह गर्नुपऱ्यो नि हरेक जनताले होइन अनि हामी चाहिँ अरूको चाहिँ डिपेन्डमा जनता चाहिँ हामी बाँचिरहेछौँ म त्यो प्रिन्सिपलको मान्छे होइन म चाहिँ आफै गर्ने मान्छे हो त्यही भएर मैले सिनेमा क्षेत्रमा पनि म आफै एडिटर हो म चाहिँ आफै सिनेमेटोग्राफर पनि सिनेमा खिचेको छु मैले कतिपय चाहिँ मेरो सिनेमेटोग्राफरहरू चाहिँ बिरामी भएको बेलामा त्यहाँ हेर्नु त ट्रेमा यति राम्रा गिफ्टहरू आएको छ अब तपाईँले रोज्नु पऱ्यो सबभन्दा पहिला त्यो प्याक गरिएको गिफ्टमा रोज्नुपर्छ पहिला कसले रोज्ने मलाई नै भन्छ ल हजुर रोजौँ त सानै रोज सानो त्यो हजुरले रोजेको त्यो हजुरका लागि त्यो गिफ्ट मैले त्यो रोजाएँ अब मिलनजी रोजौँ त के रोज्नुहुन्छ मलाई त जे भए पनि हुन्छ यो मैले थाहा पाइसकेँ के हो भनेर म अनुमान लगाउँछु त्यो पर्फ्युम हो यो क्रिम हो यो चिया हो यो होइन चिया त त्यहाँ दुइटा अलरेडी छँदैछ चियापानको चिया समथिङ केही चाहिँ हो तपाईँ के लिने भन्नु म त मलाई त जे भन्छ महाराजको महाराजको हातबाट लिन चाहन्छु उहाँका लागि अवार्ड बराबर हुने ठुलो ठुलो जे भए पनि ठुलो ल मेरो सरकार भए ठुलो त हल्का पो परेछ यो हजुरले प्राप्त गर्नुभयो अहिलेलाई ती राखौँ दुईवटा त्यहाँ चिया छ त्यहाँ ग्रिन टी पनि छ त्यहाँ ब्ल्याक टी पनि छ त्यो चियापान देशको पहिलो टी लाउन्ज चियापानको तर्फबाट यहाँहरूलाई एक एकवटा त्यो गिफ्ट पनि तपाईँको जीवनमा घटेका ती रमाइला पलहरू अहिले सम्झिँदा आनन्द केही भनौँ न कति रमाइलो भन्न चाहन्छु मैले पहिलोचोटि सोलो फ्लाइट प्राप्त गरेँ त्यतिखेर प्रशिक्षकलाई रनवेमा लिएर जाने हो अनि उडाइसकेपछि ल अब त चाहिँ रेडी है भनेपछि रनवे त अब टर्मिनल टाढो हुन्छ नि त त्यहाँ गएपछि उसलाई टेक अफ गरेर आइसकेपछि म खुसी भएर म टर्मिनलमा आएँ कि उसलाई त रनवेको साइडमा छोडेर आएछु कि त्योभन्दा ठुलो किस्सा हुनै सक्दैन पछि म त यता खुसी भएको त उता झन्डै कुट्ला र मार्ला छ किनभने त्यत्रो परबाट बिचरा त्यो त्यो ट्रेनिङ रनवे होइन मेचमे फिल्ममा ऊ हिँड्दै हिँड्दै आउँछ चिसो समय कस्तो भयो होला भने अहिलेसम्म म कहिले पनि बिर्सिँदिनँ कि इन्स्ट्रक्टरलाई चाहिँ दुईचोटि टेक अप एन्ड ल्यान्डिङ गरिसकेपछि त्यो ठाउँमा गएर पिकअप गरेर ल्याउनु पर्ने मैले त उहाँलाई त्यहीँ छोडिदिएछु छोडेर म चाहिँ टर्मिनल आएछ यो एउटा रमाइलो अर्को कुनै अर्को यो बाटो कहाँ जाने हो भने कि रमाइलो त भनेर कहिले एकछिन अहिले कुरा गर्दा रमाइलो जस्तो लाग्छ म र भारतीय गजमेर भाउजूको सर्ट थियो पनौतीमा मलाई चाहिँ म मेरै बाइक हो माउन्टेन बाइक र रेसिङ बाइक अब रेसिङ बाइक मैले चाहिँ आलीमाथि चलाउनु पर्ने अनि बिचमा खोला ऊ चाहिँ के अरे माउन्टेन बाइक सडकमा कुदाउनु पर्ने पर तुलसी दाइले खिच्दाखेरि त अब सबैलाई कन्सन्ट्रेसन त म माथि हुन्छ नि त
हुँदैन अनि म चाहिँ यो बाटो कहाँ जाने गरेँ यसो हेरेको त माथि गएर त भारती भाउजू त झरेर त पानी दिएर पो झरे तुलसी दाहरूलाई थाहा छैन के थाहा छ तुलसी दाहरूको फोकस र कन्सन्ट्रेसन खालि म माथि किनभने म चाहिँ सानो आली माथि चलाउनु पर्यो उनीहरूले पछि थाहा पाएपछि त्यो दिन झन्डै सुटिङ क्यान्सल भयो बिचरा माथिहरू लडेको आज यसो हाँसोको कुरा जस्तो लाग्छ त्यही त त्यो दिन चाहिँ सिरियस थियो त्यो दाइ कुनै त्यस्तो अर्को कुनै यादगार पल आदर्श नाटकको सुटिङ कहिले बिर्सिँदैन अहिले पो त स्लो मोसनको लागि हाम्रो पिक्चर फिल्म कति लामो धेरै हुन्छ नि त होइन पहिला त हुँदैन थियो अनिखेरि त्यो 35mm गिभ आर्टमा खिच्दाखेरि एरिफ्लेक्स होइन क्यामेरा पनि त्यो खिच्दाखेरि पिक्सिलेट माथि हुन्थ्यो कि त्यस्तो स्लो मोसन जान्न थियो नि त होइन पिक्सिलेट यसो अनि सब एउटा सर्ट दिनुपर्छ नानु बिजु भनेर पशुपतिको त्यो माथि जङ्गलको त्यो मैदान छ नि त्यहाँ दुईजना दौडिनु पर्ने त्यतिखेर सुटिङ गर्दाखेरि सही 10 होइन 100 होइन 1000 हजारौँको सङ्ख्यामा आएर त्यहाँ मेला लाग्थ्यो त्यतिखेरको समयमा होइन अनि दुईतिरबाट एक्सन गरेपछि चाहिँ दुईजना बिजु भन्थ्यो त्यो पिक्चर यसो दौडेर अनि आए हुँदा हुँदा अनि क्राउडले त्यो दौडिन्छ होला कट के भएन पछि आएपछि त अँगालो मार्नु त पऱ्यो नि अँगालो मारेर यस्तो घुमाउने बेलामा त्यो क्राउड चिच्चाएर कराएर ताली मारेको म कहिले पनि बिर्सिँदै कि द्याट वाज समथिङ आई अलवेज रिमेम्बर अब उहाँका यी रमाइला पल त्यो बेला घटेका घटनापछि तपाईँका केही सुनौँ न छोटो छोटो मेरो पनि धेरै छ अब अघि महाराजले खालि भर्खर त्यो पहिलोचोटि चाहिँ नि फ्लाइट गर्दाखेरि उडाउँदाखेरिको कुरा मेरो पनि पहिलोचोटि गाडी सिक्दाखेरिको कुरा पहिलोचोटि गाडी कुदाएको मेरो इन्स्ट्रक्टर ब्रायन भन्ने थियो उता लन्डनको कुरो कुदाएँ मैले गाडी कहिले जीवनमा कहिले कुदाएकै थिइनँ त्यो त्यो बेलामा गाडी कुदाएको उसले भनेको खालि उल्टो उल्टो गर्दै रहेछ क्या त्यो अत्ता लिएर यता पनि थिप्ने त्यसपछि गाडी झन्नै यस्तो तरिकाले इमर्जेन्सी किनकि त्यो ड्राइभिङ इन्स्ट्रक्टरको पनि चाहिँ उमा पनि कन्ट्रोल हुन्छ मैले झन्डै रुखमा लगेर ठोकेँ त्यस पछाडि त्यो दिन मलाई भनेको थियो बरु मलाई काटेर यहीँनिर मार म त्यसको लागि मरिदिन्छु तर म तँलाई ड्राइभिङ गराउनु सक्दिनँ भनेको थियो कि त्यस पछाडि चाहिँ मैले ड्राइभिङ चाहिँ एकैचोटिमा पास गरेँ किनकि धेरै टाइम लाग्छ पास गर्नको लागि अनि म पहिलोचोटि गाडी सिकेर पहिलोचोटि ड्राइभिङ लाइसेन्स लिएँ त्यो दिनै म लन्डन गएँ क्या त्यति त्यो चाहिँ नै हिम्मत जुटाएर पहिलोचोटि लन्डन छिरेको कता कता छिरेछु गेम खेल्दाखेरि कता कता छिरिन्छ नि प्ले स्टेसन त्यस्तै लन्डनको मतलब सेन्ट्रल लन्डनभित्र सेन्ट्रल लन्डन बकैदा सन्तुलन अनि त्यो बेलामा अब त्यति बेला त अब म्याप पनि हुँदैन थियो तपाईँको यो अहिले नेभिगेटर अहिले गुगल म्याप हुन्छ त्यति बेला त म्यापमा हेरेर कुदाउनु पर्ने पहिलोचोटि कुदाएको पहिलोचोटि नि फाइन नपऱ्यो क्या एउटा त्यो भयो चाहिँ बिर्सन नसकिने छेन त्यस पछाडि म एकदम राम्रो ड्राइभर है अनि नर्वेमा त्यत्रो चाहिँ नि सुटिङ दिनभरि गर्नुपर्ने दिनभरि त के अब त्यहाँ त अलमोस्ट हामी 17-18 घन्टा काम गर्थ्यौँ उज्यालो हुने त्यस पछाडि ड्राइभ गरेर 3-4 आवर्स ड्राइभ गरेर पस्ने ठाउँमा गयो त्यस पछाडि खाना पकायो सबैलाई खाना पकाएर खुवायो सबभन्दा लास्ट सुत्ने मै बिहान सबैभन्दा छिटो उठ्ने फेरि मै ब्रेकफास्ट बिहानै उठ्यो म सुत्ने भनेको त 1.5-2 घन्टा होइन ब्रेकफास्ट बनायो त्यस पछाडि के अरे खाना सबैलाई ब्रेकफास्ट खुवायो अनि अब गाडी ड्राइभ गऱ्यो झमझम हुने पानी यहाँ मिनरल वाटरबाट पानी त्यस्तो जाडोमा पनि पानी हालिरहेको छ टाउकोमा है सरकार पनि हुनुहुन्छ त्यति बेला यो कुरा नगरौँ किस्सा होइन गर्ने त्यस पछाडि 13 दिनसम्म त्यसरी कन्टिन्यू काम गर्दाखेरि त म त पागल जस्तो भएको छु अनि अब चाहिँ टिम नेपाल फर्केँ म चाहिँ एक्चुअली लन्डनमा सानो काम थियो र म लन्डन गएर नेपाल आउँछु भनेर चाहिँ म लन्डनतिर गएँ म फ्लाइटमा चढेको मात्रै थाहा छ त्यस पछाडि मलाई केही पनि थाहा छ त्यस पछाडि एकैचोटि गाडी कुदाएको सपनामा गाडी कुदाएको देखेँ गाडी कुदिरहेछ भिरतिर गयो गाडी त भिरबाट झऱ्यो भने मैले सपना देखाइरहेको छु क्या भने झर्ने बेलामा चाहिँ ओ सेट सेट गराएको छ भने त दाहिनेपट्टि एउटा खैरे रहेछ एउटापट्टि खैरिने रहेछ अनि ऊ दुईजना त अत्तालियो आई अलराइट यु ओके माइन्ड गऱ्यो यसो हेरेको त उडिरहेको रहेछ अनि त्यस पछाडि फेरि र पनि फेरि म निदा त्यस पछाडि म लन्डन गएपछि 3 दिन 3 रात त कन्टिन्यू सुतेँ भने पछाडि एउटा त्यसरी पनि काम गऱ्यो बोबीको टाइममा भनौँ न त्यो मेरो चाहिँ एकदमै बिर्सन नसकेको छैन प्रेमका कुरा गरौँ न अलिकति दाइ तपाईँको लागि प्रेम के हो जिन्दगीमा गिफ्ट तपाईँको लागि प्रेम नभई नहुने नभई नहुने आजसम्म नभई नहुने प्रेम कतिसँग गर्नुभयो प्रस्ताव कति लाग्यो होला होइन र महाराज
जीवन हो जीवन हो यात्रामा धेरै यात्रीहरू भेटिन्छ दाइ विजय दाइलाई सोधे मैले यात्रीहरूको कुरा हजुरले बढी प्रेम प्रस्ताव राख्नुभयो या प्रेम प्रस्ताव आयो हजुर आयो आयो तपाईले राख्नुभयो या तपाईलाई प्रेम प्रस्ताव आयो भने आयो पनि राख्यो पनि राख्यो पनि फेल हुनुभयो पास हुनुभयो बढी फेल पास दुबै दुबै हजुरको कुरामा बराबर अबलाई कार्यक्रमबाट बिदा माग्दै गर्दा फिरिरि भन्ने होला हो फिरिरि बिदा माग्नु पर्छ अब बिदा मागि हाल्नु पर्ने बेला अब गीत गाउँदै रेसम फिरिरि रेसम फिरिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फिरिरि रेसम फिरिरि रेसम फिरिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फिरिरि एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेसम फिरिरि रेसम फिरिरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फिरिरि तर रेसम फिरिसिङ सँगसँगै यो चाहिँ नबिर्सिनु होला है कसैले पनि हस् थ्याङ्क यू सो मच यो समयका लागि थ्याङ्क यू सो मच जय चन्द्र सूर्य मेरो एउटा साथी छ मेरो एउटा साथी छ साथी छ